बिरामीलाई हेरेर चाहिँ आफूले फेर्दै गरेको थोरै सास चाहिँ दिन पाए त्यो पनि म दिन्थेँ जस्तो लाग्छ। के गर्नु मिल्दैन, आफूले भने जस्तो हुने भए गरे जस्तो हुने भए त सबैलाई बचाऊँ भन्ने छ नि हामीलाई त। होम केयर दिइरहेको छु मैले होइन। अब घरमा गएर चाहिँ बिरामीहरू जस्तै कोभिड पेसेन्टहरूलाई चाहिँ केयर गरिरहेको छु। हामीले अहिले आएर यो भेरिएन्टमा म मर्छु कि यो कोरोनाले गरेर मर्छु कि भनेर पछाडि हट्ने कुरै आउँदैन। हामी स्वास्थ्यकर्मी हो, हाम्रो काम हो। यो भाइरस आए पनि हामी स्वास्थ्यकर्मी हौँ, नआए पनि हामी स्वास्थ्यकर्मी हौँ। तिमीलाई देख्ने चाहत थियो आऊ मेरो पासमा, चढाउन आइपुग फुल मेरो लासमा, चढाउन आइपुग फुल मेरो लासमा, अस्ताउन लागेकी छु म, तिम्रै मात्र मुहार हेर्न बाँकी छ। रातभरि सुतिनँ के भन्दा ऊ हुन्छ होइन। रातैभरि सुतिनँ। मलाई यस्तो भयो कि लाइक मलाई पनि अब केही भइहाल्छ कि। बेडमा सुत्नुभएको बिरामी तल भुइँमा फ्याट्ट यसरी खस्नु मात्रै भएको थियो कि उहाँ चाहिँ। नर्मल्ली अब त्यो गडाङ गुडुङ आवाज आएर अलिकति खोकेर उहाँलाई गाह्रो भएको भए त थाहा पनि हुन्थ्यो होला। सेचुरेसन्स कम थियो भने त हामीलाई पनि चित्त बुझाउन ठाउँ हुन्थ्यो। अब केही नै नभइकन यत्तिकै आधी घन्टाको बिचमा उहाँको ज्यान गयो। सानीमाहरू मामुहरू नै भन्नुहुन्छ क्या मलाई, अब पर गएर बस, अलि साइड लागेर बस, अब कोभिडले गरेर अब यो त आफ्नो भन्ने बेला छैन। उतैबाट नुहाएर आउँछु क्या म। अब होममा त सजिलो हुन्छ नि त, उतैबाट चेन्ज गरेर घरबाट मास्क आउँदाखेरि पनि म बाहिरै एउटा एक्सपोज गरेर आउँछु। अब हामीले पढाएकै त्यही छ नानीलाई होइन। अब कसैलाई चाहिँ नयाँ जीवन दिनु नै हाम्रो अब नानीको के भन्ने धर्म हो। बिरामीको उपचार गर्नु नै नानीको धर्म हो होइन। अब पढाइको सिलसिलामा गर्नु पनि पर्यो त्यो। भनेपछि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ छोरीको कामदेखि? हजुर, सकेसम्म यसको लुगाबाट सर्ने पनि होइन, केहीबाट सर्ने पनि होइन। यो नाक र मुख आँखा यति जोगाउनु पर्यो। जिउँदाको जन्ती मर्दाको मलामी। अहिले त मर्दाको मलामी पनि कोही छैनन्, छन् त अहिले मलामी नै कोही छैनन्। हामीसँग करुणा दाहाल हुनुहुन्छ, नर्स। उहाँलाई म स्वागत गर्छु। करुणाजी, म मास्क लाउँछु, हजुरले चाहिँ खोलिदिनुहोस् न मास्क है। सामाजिक दूरी पनि कायम राखेका छौँ हामीले। करुणाजी स्वागत। नमस्ते, यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। के छ हजुरको खबर? एकदमै ठिकै छ हजुरहरूलाई। जस्तो अहिले देशमा चाहिँ कोरोना भाइरस कोभिड-19 का कारण धेरैभन्दा धेरै व्यक्तिहरूको ज्यान गइरहेको छ होइन, एकदमै प्रभावित बनाएको छ। के गर्दै हुनुहुन्छ तपाईँ यो अवस्थामा? अब मैले चाहिँ अहिले आएर चाहिँ म चाहिँ अब एउटा स्वास्थ्यकर्मी भएको हिसाबले गएर हस्पिटलमा चाहिँ म छुइनँ, होम केयर दिइरहेको छु मैले होइन। अब घरमा गएर चाहिँ बिरामीहरू जस्तै कोभिड पेसेन्टहरूलाई चाहिँ केयर गरिरहेको छु। अब केयर गर्दा गर्दै कुनै पेसेन्टको एक्सपायर भइरहेको छ, कुनै पेसेन्टलाई राम्रो पार्न पनि सफल भएको छु। त्यसरी नै गइरहेछ अहिले चाहिँ। महामारी फैलिएसँगै तपाईँले कतिजना पेसेन्टलाई हेरिसक्नु भयो? मैले लगभग अहिले त 5-6 जनालाई हेरिसकेँ, त्यसमा 2 जना एक्सपायर भइसक्नु भइसक्यो। केही नै थिएन, नर्मल पेसेन्ट हुनुहुन्थ्यो। मैले लगभग होम केयरमा गर्दाखेरि चाहिँ म बेलुका गुड नाइट सिस्टर भनेर पनि उहाँले भन्नुभएको। अनि उहाँको दिदी यतापट्टिको अर्को रुममा हुनुहुन्थ्यो कि मसँग। अनि उहाँले के भन्नुभयो भने, सिस्टर केही चाहियो भने उहाँ दिदीलाई भन्नु, म त सक्दिनँ भनेर यत्तिकै नर्मल सुत्नुभएको बिरामी हो। बिहान पनि आधी घन्टा अगाडि मैले भाइटल्स लिएको, राम्रो थियो, अक्सिजन सेचुरेसन सबै राम्रो थियो। अनि त्यसपछि आधी घन्टा पछाडि मैले ब्रेकफास्ट गरेर जाँदाखेरि बिरामी हुनुहुन्न थियो। कति उमेरको हुनुहुन्थ्यो? उहाँ 49 इयर्सको हुनुहुन्थ्यो। सजिलै त्यति चाँडै मान्छेको ज्यान जाँदो रहेछ है? हजुर, एकदमै चाँडो, एकदमै। उहाँले चाहिँ लाइक हुन्छ नि, अब केही नै नभएको बिरामी के सोच्दा पनि, आफैलाई सोच्दा पनि त्यो डर लाग्ने किसिमको। किनभने केही नै भएको थिएन, लगभग अब केही भइरह भए सास फेर्न गाह्रो थियो, सेचुरेसन्स कम थियो भने त हामीलाई पनि चित्त बुझाउन ठाउँ हुन्थ्यो। अब केही नै नभइकन यत्तिकै आधी घन्टाको बिचमा उहाँको ज्यान गयो।
उहाँलाई चाहिँ कति दिन अगाडिबाट तपाईँले हेरिराख्नु भएको थियो? मैले 3 दिन अगाडिबाट हेरिरहेको थिएँ मलाई। बिहान त्यस्तै मलाई उहाँको फ्यामिलीले पेरेन्ट्सले उहाँको माथिपट्टि चाहिँ आमा बुवा बस्नुहुन्थ्यो कि मलाई अब जान म बिरामी हेरिरहेको भएर पनि उहाँहरूसँग एक्सपोज हुन गाह्रो भएर मलाई तलै ब्रेकफास्ट ल्याइदिनु भएको थियो उहाँहरूले। ल्याइदिएर आधी घन्टा पछाडि उहाँलाई खुवाउन जान्छु भन्दाखेरि त उहाँ एक्सपायर भइरहनु भएको थियो। अब आफूले एक्सपायर भएर सुरुमा चाहिँ केही नै भएको थिएन, बेडमा सुत्नु भएको बिरामी तल भुइँमा फ्याट्ट यसरी खस्नु मात्रै भएको थियो कि उहाँ चाहिँ। नर्मल्ली अब त्यो गडाङ गुडुङ आवाज आएर अलिकति खोकेर उहाँलाई गाह्रो भएको भए त थाहा पनि हुन्थ्यो होला। म त्यहीँनेरि अर्को रुममा थिएँ, तर अब केही नै नभइकन मैले गएर ढोका खोलेर हेर्दाखेरि तल भुइँमा खसी मात्रै रहनु भएको थियो, केही नै थिएन उहाँको अरू। नाकबाट थोरै ब्लिडिङ भएको थियो। त्यस्तै अर्को व्यक्ति पनि भन्नुभयो, कस्तो थियो उहाँको? अर्को व्यक्तिलाई चाहिँ अर्को एउटा मेन्टल साइकेट्रिक प्रब्लम पनि रहेछ उहाँको चाहिँ, स्केजोफेनिया भन्ने प्रब्लम रहेछ। अनि उहाँ पनि त्यस्तो अब मेडिकेसन खाएर नर्मलै हुनुहुन्थ्यो, केही पनि थिएन। अनि उहाँको पनि ज्यान गयो। कति उमेरको? म 41। अनि उहाँको अवस्था कस्तो थियो? सुरुमा कस्तो थियो अनि कति समयमा तपाईँले कति दिन अगाडिबाट उहाँलाई चाहिँ हेरिराख्नु भएको थियो? कुन चाहिँ सेकेन्डवाला? सेकेन्डवालालाई त अब उहाँको पनि नर्मल्ली नै थियो। त्यस्तो अब साइकेट्रीको बिरामी भए तापनि नर्मलै ट्रिट गर्नुहुन्थ्यो क्या उहाँले। मेडिकेसन खाइसकेपछि त नर्मली हुन्छ नि त, अनि नर्मली ट्रिट गर्नुहुन्थ्यो। यत्तिकैमा अब उहाँलाई पनि नर्मल बोल्ने हाँस्ने, तर उहाँको चाहिँ अलिकति दम बढे जस्तो हुने क्या। नर्मल्ली यत्तिकै बस्दाखेरि पनि स्यासी भइरहेको थियो उहाँलाई चाहिँ। अर्को पेसेन्टलाई चाहिँ केही नै थिएन भने उहाँलाई चाहिँ स्यासे भइरहन्थ्यो। राति एकचोटि मैले सेचुरेसन हेर्दाखेरि 74 भयो, अनि एकैछिनमा नर्मल्ली फेरि 96 97मा पुगिहाल्यो। त्यसपछि मैले पनि नर्मल छ सेचुरेसन भनेर छोड्दाखेरि उहाँको पनि एक्सपायर भएको। अनि बाँकी जो अहिले सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको तपाईँले केयर गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ अवस्था कस्तो छ अहिले? सबैको अवस्था गाह्रै छ हजुर, भन्नै सकिँदैन। हेर्नु न, किनभने एकछिनमा नर्मल भएको बिरामी अहिले हामीले पनि भन्न सक्दैनौँ। एकछिन नर्मल छौँ, अहिले एकछिनमा अब एक्सपायर भइरहेको छ। एकछिनमा अब सास फेर्न गाह्रो भएको छ। कोरोनाले भन्दा पनि निमोनिया भएर आजकल धेरै बिरामीहरू गइरहनु भएको छ। अब सकेसम्म लापरवाही चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ, किनभने मास्क हो सबैभन्दा ठुलो कुरा, अरू केही पनि छैन। मास्क र सेनिटाइजर छैन केही पनि उपाय होइन, किनभने औषधि त के छ र? ज्वरो आउँदा खाने सिटामोल खाने हो, त्यति नै हो। हामीले अहिले ज्वरो आउँदा बाफ दिने हो, बाफ लिने हो बिहान बेलुका, त्यहाँभन्दा अरू केही नै उपाय छैन। जति सक्नुहुन्छ मास्क लगाउनुहोस्, सेनिटाइजर लगाउनुहोस्, अनि सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्, त्यहाँभन्दा अरू केही छैन उपाय। एकदमै गाह्रो अवस्था छ। जस्तै अहिले अब अक्सिजन दिने कुराहरू हुन्छ होइन, अति गाह्रो भएपछि होइन, त्यो पनि त छ नि, यसले चाहिँ के कति काम गर्छ? अक्सिजन दिँदा बाँच्ने भन्दा पनि अक्सिजनै छैन अहिले होइन। मैले भने नि सुरुमा 49 इयर्सको जुन पेसेन्ट हुनुहुन्थ्यो उहाँलाई एक्सपायर भइसकेपछि हस्पिटल मैले नै गएर पशुपतिसम्म पनि एकजना मात्रै उहाँको सिस्टर हुनुहुन्थ्यो। मलाई साह्रै नै माया लाग्यो कि अब हुन त आउनु भएन भनेर भन्दाखेरि पनि बिरामीहरू अब यस्तो बेलामा अब हाम्रै कोही खस्नुभयो भने पनि हामी नै जाने पनि छैन, सम्भावना छैन होइन, अहिले सम्भवै छैन। अनि कोही पनि आइदिनु भएन। म बिरामीसँग एक्सपोज भएकै कारणले पनि म गएँ। दिदी एक्लै हुनुहुन्थ्यो। 3 दिन पछाडि उहाँको आमालाई पनि पोजिटिभ देखियो। अनि आमालाई पोजिटिभ देखियो, मलाई नै बोलाउनु भयो, किनभने अलिकति कम्फर्टेबल फिल मैले अगाडि 3 दिन गएर पनि उहाँहरूलाई गराइदिएको थिएँ नि त। त्यही भएर गएपछि फेरि त्यही दिनमा आमासँग चाहिँ यहाँबाट म 12 बजीतिर गएँ। 3 बजेतिर आमाको पनि सेचुरेसन वात्तै घट्यो, अक्सिजन लेभल वात्तै घट्यो। त्यसपछि उहाँहरूले चाहिँ डक्टरलाई पनि हायर गर्नुभएको रहेछ कि, एकजना डक्टरलाई, स्टार हस्पिटलको डक्टरलाई। त्यस कारणले बेड पाउन चाहिँ सजिलो भयो। एसपिओटी हेर्दाखेरि नर्मली आमाको 83मा पुगिसकेको थियो। अनि अब मैले अगाडि भर्खर छोरा एक्सपायर हुनुभएको छ, मैले त यो रिस्क लिनु हुँदैन, घरमा राख्दिनँ म भनेर एम्बुलेन्स बोलाएर स्टार हस्पिटलमा 15 लिटरको फ्लोमा हामीले अक्सिजन दिएको थियौँ आमालाई। अहिले पनि आमा स्टार हस्पिटलमै एडमिट हुनुहुन्छ, कोभिड पेसेन्टै हो। अहिले चाहिँ जे होस् नर्मली हुनुहुन्छ अरे, आमालाई चाहिँ ठिकै छ अरे। जस्तै अब आफ्नै आँखा अगाडि आफैले केयर गरिराखेको मान्छेहरूको मृत्यु भइराखेको छ होइन, यस्तो अवस्थामा आफूलाई चाहिँ कतिको एक किसिमको हुन्छ नि डर? आफूलाई एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। अब बिरामीले म लड्छु, म सक्छु, रोगसँग लड्छु भनेर लडिरहनु भएको छ। घरको फ्यामिलीले, भिजिटर्सहरूले पनि होइन मेरो बिरामीलाई म बचाउँछु जसरी भए पनि भन्नुभएको छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैजना आफ्नो ठाउँमा खटिरहनु भएको छ। तर के भयो भन्दा अक्सिजन भइदिएन मेन कुरा होइन। अब
केही नै छैन कि अब आफूले फिर्दै गरेको सास उहाँहरूलाई दिन मिल्दैन। अब गभर्मेन्टको गल्ती पनि अब भन्न पनि औँला उठाउन पनि मिल्दैन गभर्मेन्टलाई। तर सबैले आफ्नो ठाउँबाट इफोर्ट लाउँदै पनि अहिले कमी के छ भन्दा अक्सिजनले गरेको छ कि जे गर्नु। किनभने बिरामीहरूलाई त अहिले त अक्सिजन मैले नै 2 घन्टा अगाडि हस्पिटलले के भनिदिन्छ, अस्ति त्यो आमालाई मैले अहिले जुन अहिले स्टार हस्पिटलमा हुनुहुन्छ आमालाई 2 घन्टाभित्रमा अक्सिजन भएन भने बिरामी डिस्चार्ज गरिदिन्छौँ, जे पनि हुनसक्छ भनेर भन्यो। आइसियू रिक्वायरमेन्ट, आइसियू त छैन तर अक्सिजन पनि छैन कि। अनि अक्सिजन सिलिन्डर पनि दिएको छैन। फेरि सिलिन्डर देऊ न त हामी के अरे अक्सिजन ल्याउँछौँ, त्यो पनि गरिदिएको छैन हस्पिटलले। अब हुन त हस्पिटलको पनि आफ्नो एउटा प्रोटोकल हुन्छ होइन, क्राइटेरिया हुन्छ, त्यसमा गएर कुनैले पनि हेड माथिबाट दिनपर्छ, नर्सहरूले डक्टरहरूले गएर दिएर त त्यो हुँदैन। किनभने माथिदेखिको एउटा छुट्टै खालको प्रोटोकल हुन्छ हस्पिटलको। अनि त्यस कारणले आमालाई चाहिँ जसोतसो हामीले अक्सिजन मिलायौँ। तर अब अक्सिजन नपुग्ने पनि होइन होला, तर अब प्लिज म चाहिँ के भन्न चाहन्छु भने एज अ मिडियाबाट जसले पनि स्टकमा आफूलाई केही हुन्छ कि बा, मलाई केही हुन्छ कि मेरो फ्यामिलीलाई केही हुन्छ कि बा भनेर कसैले पनि अक्सिजन स्टक गरेर राखिदिनु भएको छ भने प्लिज नगरिदिनुहोस्। किनभने हजुरहरूलाई त हुनसक्छ तर अहिले भइरहेको बिरामीहरूलाई चाहिँ बचाइदिनुहोस्। किनभने उपाय त्यति नै हो कि अब केही नै छैन, अरू त्यति नै हो। तपाईँले यसरी काम गरिराख्नु भएको छ होइन, सङ्क्रमितहरूको केयर गरिराख्नु भएको छ। यस्तो अवस्थामा छरछिमेक आफन्तहरूले चाहिँ कुन दृष्टिले हेर्दो रहेछन् समाजले चाहिँ? समाजले त अब परै राखौँ टाढै राखौँ कसरी बसिरहेको चाहिँ हुन्छ नि। अब हस्पिटल मेरै घरमा पनि हुन त त्यो अब आफ्नो पनि त सेफ्टी हेर्न पर्यो। सानीमाहरू मामुहरू नै भन्नुहुन्छ क्या मलाई, अब पर गएर बस, अलि साइड लागेर बस, अब कोभिडले गरेर अब यो त आफ्नो भन्ने बेला छैन। हुन पनि हो। फेरि यो कोभिडले के गर्दाखेरि फैलिएको छ भनेर भन्दाखेरि चाहिँ होइन, यो त मेरो अफिसमा काम गर्ने हो, यसलाई चाहिँ कोरोना छैन कि, यो त मेरो छोरी हो यसलाई पो कोरोना छैन कि भन्दै सरेको छ क्या यो कोरोना। त्यही भएर त्यो पनि राम्रो हो, तर आफूलाई चाहिँ अलिकति हेपिएको हो कि जस्तो चाहिँ फिल हुन्छ। किनभने मैले त नराम्रो काम होइन नि त, राम्रै काम गरेर आउँदाखेरि पनि सबैजनालाई एउटा सहज होइन, एउटा आज हस्पिटलमा एक्सपायर हुने त हुनुभयो, तर हाँसी खुसी गरेर बाहिर जाँदाखेरि घर जाँदाखेरि त आफूलाई पनि त कति आनन्द हुन्छ भन्नु न। एउटा बिरामीलाई निको पारेर अथवा एउटा बिरामीलाई एउटा घरैमै राखेर आफ्नै केयर दिएर आफैले केयर गरेर निको पारेर आफू घर फर्किँदाको आनन्दै छुट्टै हुन्छ नि। जस्तै अहिले अब तपाईँले चाहिँ जस्तै अब सावधानीको लागि चाहिँ के कस्तो उपायहरू अवलम्बन गरिराख्नु भएको छ? मैले लगभग अब ड्युटीमा हुँदाखेरि चाहिँ पिपी एकदमै लगाइरहेको छु। अनि सेनिटाइजर टाइम टु टाइम बिरामीलाई हेरि नै पछि ग्लोभ्स चेन्ज गरिरहेको छु, मास्क चेन्ज गरिरहेको छु, पिपी लगाइरहेको छु, फेस सिल्ड लगाइरहेको छु। अब बिरामीलाई हेर्दाखेरि चाहिँ त्यो छ मेरो। अनि घरमा भन्दाखेरि चाहिँ म अब उतैबाट नुहाएर आउँछु क्या म। अब होममा त सजिलो हुन्छ नि त, उतैबाट चेन्ज गरेर घरबाट मास्क आउँदाखेरि पनि म बाहिरै एउटा एक्सपोज गरेर आउँछु। भित्र घरमा चाहिँ मैले केही पनि त्यस्तो गरेको छुइनँ। बाहिरै सुत्छु, कोहीसँग पनि म टचमा पनि छुइनँ सायद। अहिले चाहिँ अब 3 दिन भयो म घरमै छु, त्यही भएर ठिकै छ। बाहिरै बस्नुहुन्छ? खानाहरू के गर्नुहुन्छ? ल्याइदिनुहुन्छ मामुले, यहीँ ल्याइदिनुहुन्छ। टाढै हुन्छ? टाढै भित्र किचनमा पनि जानु दिनु भएन मलाई। योभन्दा अगाडिको महामारी र अहिलेको महामारीमा तपाईँले के कस्तो फरक पाउनु भएको छ? पहिलाको महामारी त महामारी नै होइन भन्छु म त। किनभने पहिला त के थियो र होइन, पहिला त त्यति धेरै बिरामीहरू एक्सपायर पनि हुनु भएन, नर्मल भन्दा पनि कम एक्सपायर हुनुभएको त्यतिखेर त। तर अहिले त अब दिनमै अब यो के अरे न्युजतिरै आइरहेको हुन्छ 245 जना 300 जना भनेर। यो त न्युजमा आएको कुरा न हो, बाहिर गाउँघरतिर त कति धेरै यत्तिकै पनि एक्सपायर भइरहनु भएको छ। छिमेकीले छिछि दुरदुर गर्छन्, वरिपरिका मान्छे आफ्नाले छिछि दुरदुर गर्छन् भनेर कतिले त रिपोर्ट के छ पनि भन्नुभएको छैन, यत्तिकै घरमै एक्सपायर हुनुभएको छ। उहाँहरूको त रिपोर्टेड भएको छैन हामीसँग भनिसकेपछि अब धेरै नै गाह्रो छ स्थिति, धेरै नै गाह्रो छ। जस्तै भेरिएन्ट भन्नाले चाहिँ के बुझिन्छ? भेरिएन्ट भनेको चाहिँ सर्वसाधारण नागरिकहरूले पनि बुझ्ने गरी भनिदिनु। अब भेरिएन्ट भनेको चाहिँ पहिलो भेरिएन्टमा चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ भाइरस अहिले जुन हामीले यो भाइरस फालिएको भन्छौँ नि,
यो चीनबाट चाइनाबाट कताबाट भाइरस फालिएको भन्छौँ तर सिम्टम्स अझ धेरै कडा आइरहेको छ क्या भेरिएन्ट भनेकै त्यही हो सिम्टम्स पहिलाको सिम्टम्स भन्दा अहिले चाहिँ सिम्टम्स अस्ति मात्रै मलाई एकजना बिरामीले मैले पनि सबै कुरा थाहा त हुँदैन नि त अस्ति मलाई एकजना बिरामी मेरो आफ्नै दाइ नै पर्नुहुन्छ त्यो हामी पहिला सँगै नै बसेको हो दाइले के भन्नुभयो भने अरू कुरा नर्मली मैले थाहा पाएको कुराहरू सबै कुरा उहाँलाई भनिदिएँ तर अहिले चाहिँ यो कोभिडको कारणले ऱ्यासेसहरू जिउमा एकदमै इचिङवाला चिलाउनेवाला ऱ्यासेसहरू आएको रहेछ कि त्यो चाहिँ मलाई पनि थाहा थिएन किनभने ऱ्यासेस त मैले कोभिडमा सुनेकै थिइनँ फिभर नर्मली सास फेर्न गाह्रो हुने यस्तै खालको सिम्टम्स देखेको थियो नि तर त्यतिखेर चाहिँ अब ऱ्यासेस आएछ नि के हो सिस्टर यस्तो हुन्छ बहिनी भनेर सोध्नुभयो उहाँले मलाई अनि मैले के भने मलाई थाहा छैन दाइ किनभने मैले थाहा नभएको मलाई पनि थाहा नहुन पाउँछ होइन मलाई थाहा छैन अब ऱ्यासेस नहुनुपर्ने हो त्यही पनि मैले एकचोटि सोधिदिन्छु भनेर मैले स्वास्थ्य मन्त्रालयको फोन नम्बर पनि उहाँलाई दिएँ अनि मैले पनि बाहिरबाट मागेँ कि त्यो नम्बर अनि उहाँलाई दिएँ अनि दिँदाखेरि हुँदो रहेछ ऱ्यासेसहरू आउँदो रहेछ चिसो पानीले धुनु भन्नुहुँदो रहेछ भेरिएन्ट त्यही हो अब सिम्टम्स अझ डेन्जर आइरहेछ त्यति नै हो जस्तै अब तपाईँहरूले फ्रन्ट लाइनमा रहेर चाहिँ काम गरिराख्नु भएको छ सरकारले तपाईँहरूको लागि के कस्तो चाहिँ होइन सुविधा छ सेवा सुविधा के कस्तो दिएको छ हामीलाई त जस्तो पहिला थियो त्यस्तै नै छ कुनै फरक छैन के फरक छ र त्यस्तो केही पनि फरक छैन जस्तै अब पिपीईको चाहिँ व्यवस्था गराइदिएको छ होइन अनि अरू त नर्मली त्यस्तै नै छ तपाईँ के भन्नुहुन्छ सरकारलाई जस्तो कि अब यो महामारीको बिचमा तपाईँहरूले यसरी जोखिम मोलेर काम गरिराख्नु भएको छ सरकारलाई यति भन्न चाहन्छु अब हामीले पढेको यही हो हामीले गर्नुपर्छ हामीले अहिले आएर यो भेरिएन्टमा म मर्छु कि यो कोरोनाले गरेर मर्छु कि भनेर पछाडि हट्ने कुरै आउँदैन हामी स्वास्थ्यकर्मी हो हाम्रो काम हो यो भाइरस आए पनि हामी स्वास्थ्यकर्मी हौँ नआए पनि हामी स्वास्थ्यकर्मी हौँ बिरामीले त लागिसक्यो कोभिड उहाँले लड्छु भनेर एउटा हिम्मत गर्नुभएको छ होइन अब भिजिटरहरूले परिवारहरूले पनि रुँदै भए पनि कराउँदै भए पनि पैसा जुटाएर कसो गरेर गरिरहनु भएको छ भनिसकेपछि प्लिज सरकार अक्सिजनको चाहिँ राम्रोसँगले एउटा ल्याइदिनुहोस् कि बिरामीहरूलाई सहज होस् होइन सास फेर्नका लागि सहज होस् किनभने हामीले अलिकति सास फेरेर दिन मिल्दैन जस्तै अब यो रोग सर्ने जुन हुन्छ नि माध्यम चाहिँ खासमा के हो र जस्तै अब कपडाबाट सर्ने जुन होइन सम्भावना कतिको हुन्छ अरू भाइरसहरू चाहिँ यो कोभिडको भाइरस चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ 3 दिनसम्म चाहिँ यसको सिम्टम्स नदेखाउनुको कारण भनेको यसले चाहिँ नाकमुखमै गएर रहेर बसिरहेको हुन्छ क्या यो भाइरस चाहिँ 3 दिन पछाडि चाहिँ हाम्रो लङ्समा गएर यसले इफेक्ट गर्ने हो होइन सकेसम्म यसको लुगाबाट सर्ने पनि होइन केहीबाट सर्ने पनि होइन यो नाक र मुख आँखा यति जोगाउनु पर्यो आँखा पनि जोगाउनु पर्यो अहिलेको यो थर्ड भेरिएन्टमा झन् एकदमै आँखा जोगाउनु भनेर आएको छ पहिलो र दोस्रो भेरिएन्टमा भन्दा पनि थर्ड भेरिएन्टमा अलि डेन्जर छ आँखा पनि जोगाउनुहोस् भनेर आएको छ अरू लुगा कपडाबाट चाहिँ जस्तै कस्तो उमेरकोलाई बढी बच्चाहरूलाई धेरै देखाएको छ भन्ने सुने हो मैले चाहिँ हजुर बुढाबुढीलाई किनभने फर्स्टको पहिलाको जुन भेरिएन्ट थियो त्यसमा अलिकति आमाहरू बुवाहरू जस्तो एजको मान्छेहरू अलिकति भन्नुभएको थियो भिक्टिम हुनुभएको थियो अहिलेको कन्टेक्स्टमा त हामीले हेरि नै रहेछौँ अलिकति वेट धेर भएको मान्छे अनि त्यसपछि अब जस्तै 40-41 एजको मान्छेहरू हुनुहुन्छ भने अहिले चाहिँ बच्चाहरूलाई धेर छ भन्ने सुनिरहेको जस्तै अब तपाईँ त एउटा गायिका पनि है गीतहरू पनि गाउनु भएको छ अब यो दुःखद क्षण छ होइन संसारै अब त्रसित छ कोरोना भाइरसको कारण यो दुःखद क्षणमा गीत सुनाउन त त्यति उचित त नहोला तैपनि एउटा गायिका भएको कारणले छोटो मिठो एउटा गीत पनि सुनाइदिनुहोस् न ठिकै छ यही सन्दर्भमा भन्नुभयो यो गीत गाउने बेला पनि त होइन हुनलाई चाहिँ तर मैले धेरै बिरामीहरूलाई गीत गाएर पनि हँसाएको छु त्यो कुरामा चाहिँ मलाई एकदमै आफैलाई खुसी लाग्छ कि हुन्छ नि बिरामीहरू गीत गाउँदाखेरि पनि एउटा म्युजिकै त्यस्तो कुरा होला जसले सबै कुरा भुलाइदिन्छ दुःख मलाई चाहिँ त्यस्तो लाग्छ म पनि एकदमै म्युजिकमा डुब्ने मान्छे हुँ होइन त्यही भएर म गाउँछु एउटा गीत है तिमीलाई देख्ने चाहत थियो आऊ मेरो पासमा तिमीलाई देख्ने चाहत थियो आऊ मेरो पासमा चढाउन आइपुग फुल मेरो लासमा चढाउन आइपुग फुल मेरो लासमा अस्ताउन लागेकी छु म
तिम्रै मात्र मुहार हेर्न बाँकी छ फर्किआऊ परदेशी राजा। कस्तो राम्रो गाउनु भयो, खुसी हुन्छन् है गीत सुनाउँदा बिरामी? एकदमै खुसी हुनुहुन्छ। एउटा छुट्टै खालको इन्टरटेन होइन, छुट्टै खालको एउटा सबै कुरा बिर्सिन्छ म्युजिकले। एकदम फ्रस्ट्रेट भनिनँ मैले। म जुन दिन पेसेन्ट एक्सपायर हुनुभयो त्यो दिन म रातभरि सुतिनँ के भन्दा ऊ हुन्छ होइन, रातैभरि सुतिनँ। मलाई यस्तो भयो कि लाइक मलाई पनि अब केही भइहाल्छ कि। मलाई त्यतिखेर के भयो भने सास फेर्न गाह्रो भयो जस्तो भयो यत्तिकै क्या। इमिडिएटली मैले उहाँ त्यो घरबाट ल्याएको मलाई खाना दिनुभएको एप्पल उति छ, त्यो छुन पनि सकेको छैन मैले। त्यो 10 दिन भयो त्यो एप्पल त्यहाँ भएको। त्यो भाइरस छ कि भनेर आँटै आएको छैन हाम्रो। त्यो सेनिटाइज गर्छौँ दिनै पछि, त्यही पनि आँट आएको छैन कि त्यो एप्पल छुने। त्यति गाह्रो छ स्थिति, हेर्नु न। अब हामी अन्त्यमा छौँ र आम नागरिकलाई अब तपाईँ के भन्नुहुन्छ, कस्तो सन्देश छोड्नुहुन्छ? म के भन्छु भने तपाईँहरू सबैलाई थाहा छँदैछ अहिलेको स्थिति, अहिलेको माहौल। अहिले यति भन्न चाहन्छु म, घरमै बस्दिनुहोस्। अहिले भनेको बाहिर हिँड्ने बेला छैन। अक्सिजनको अभावले धेरैजना मर्नुभएको छ। के अरे आफ्नो आफन्त, आफ्नो आमा, आफ्नो छोराछोरी, आफ्नो बाबा बित्दाखेरि एउटा कुनै पनि आर्यघाटमा लगेर फुल चढाउने पनि स्थिति छैन, अभी चढाउने पनि स्थिति छैन। एउटा मान्छेको लास त कुकुर मरे बराबरको भएको छ कि, लगेर फ्यालेको छ, लास लगेर डढाएको छ, लगेर फ्यालेको छ, लास लगेर डढाएको छ। यति गाह्रो छ। के अरे एउटा भनिन्छ नि उखानै छ नि त, जिउँदाको जन्ती मर्दाको मलामी। अहिले त मर्दाको मलामी पनि कोही छैनन्, छन् त अहिले मलामी नै कोही छैनन् कि। मैले चाहिँ आफूले जति पनि बिरामीलाई केयर गरेँ नि, जति पनि बिरामीलाई हेरचाह गरेँ, हुन त सबैलाई मैले आफ्नो 100% दिन सकिनँ। कतिजना एक्सपायर पनि हुनुभयो, कतिजनालाई फेरि मैले एकदमै राम्रो बनाएर पनि घर फर्किन पनि पाएको छु। तर बिरामीको हाल देखेर जति पनि बिरामीहरूलाई छटपटिरहनु भएको छ, बेडको अस्पतालको त्यो बेडमा छटपटिरहनु भएको छ, उहाँहरूको बिरामीलाई हेरेर चाहिँ आफूले फेर्दै गरेको थोरै सास चाहिँ दिन पाएँ, त्यो पनि म दिन्थेँ जस्तो लाग्छ। के गर्नु मिल्दैन, आफूले भने जस्तो हुने भए, गरे जस्तो हुने भए त सबैलाई बचाऊँ भन्ने छ नि हामीलाई त। तर त्यो भएन, सम्भवै छैन। सकेसम्म अक्सिजन चाहिँ घरको सिलिन्डर चाहिँ आफ्नो पछि कसैलाई केही हुन्छ कि भनेर नलुकाइदिनुहोस्। मेरो चाहिँ यति नै भन्छु म चाहिँ।